लाग्छ लाग्छ नि के भन्नु त्यस्तो बेलामा तपाईँ बोल्नुहुन्छ कि मुख छोप्नुहुन्छ बोल्ने गाह्रो छैन आफ्नो थोप्रै त्यस्तो गाह्रो यो काम दुख्छ दुख्दैन हल्का हल्का चिलाउँदै त्यस्तो दुख्दैन को लागि नि दिदी कतिसम्म खर्च लाग्छ भन्नुभएको छ डाक्टर साहबले कुन हस्पिटल जानु भएको यो फेसबुक घाउ हट्ने भएसम्म भयो भने फेस हार्नलाई 18 वर्ष बढेपछि फेस हार्नलाई 6 लाखसम्म लाग्छ ए 6 लाखसम्म लाग्छ 6 लाखसम्म लाग्छ अरे 6 लाख रुपियाँ खर्च गरे अनुसार फेरि 20 वर्षसम्म मात्रै फेरि नाकतिरबाट टिका सुरुमा अनि बिस्तारै फैलिँदै गयो क्या तपाईँको जिउभरि पुरै सबै छ क्या ए भित्र जिउमा पनि छ हजुर हेर्नु पुरै जिउमा चाहिँ घाउ चाहिँ छैन घाउ त होइन तपाईँ टिका हेर्नु न पुरै सबै हो क्या म कमल विक्रमजी थाहा टेलिभिजन मार्फत संसारभरिबाट हेर्नुभएको दर्शकहरूमा सदा चाहिँ आज पनि हामी दुःखका अनि केही तपाईँहरूलाई सदा देखाउने कार्यक्रमहरू दुखीका घटनाहरू सामाजिक घटनाहरू र यथार्थ समाजमा निकै दुःख पाएका पीडितका घटनाहरू वास्तविकता के हो भनेर हामी लिने गरिरहेका छौँ। यति बेला म थानकोट नजिकै एकजना यस्ता भाइ हुनुहुन्छ उहाँको मैले देखिसक्नुभयो हाइलाइटमा अवस्था निकै कलिलो उमेरमा अनुहारमा आएका यी दागहरू अनुहारमा आएका यी घाउहरूले पक्कै पनि उहाँलाई असर पारिरहेको छ। म आफ्नो धारणा राख्नुभन्दा पनि विशेष गरी उहाँलाई प्रत्यक्ष रूपमा क्यामेराको अगाडि उहाँले भोग्नुभएका दुःख र उहाँलाई समाजबाट कसरी देखाउन सकिन्छ र तपाईँहरूको साथ सहयोग कसरी देखाउन सकिन्छ भन्ने सन्दर्भमा म उहाँसँगै कुरा गर्न चाहन्छु। भाइ हुनुहुन्छ मसँग कहिलेदेखि यस्तो भएको हो? 6 महिना भयो। नुवाकोट होइन तपाईँको? के नाम तपाईँको? सबिन बेलगेटी सबिन गोयलपट्टि। 6 महिना जति यस्तो भयो। पहिलेदेखि यस्तो थियो कि नै जन्मेको 6 महिनापछि यस्तो थियो दिदीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विशेष गरी ढिला नगरिकन स्वागत गर्न चाहन्छु। दिदी शुभ नाम त काली बोल्दै थियो के अरे काली मङ्गरा थियो तर सहित त बुवाले काली गर्दै काली भाइको के पर्नुहुन्छ हजुर? म फुपू हुनुहुन्छ बुवाले मेरो काम गरौँ अनि यो जन्मे 6 महिनासम्म चाहिँ राम्रै थियो केही पनि भएको थिएन कि हामी जस्तै हो सर्लकै थियो अनि 6 महिनापछिबाट यस्तो नखाएको यस्तोमा अलिअलि कोठी आएको देखेको थियो त्यो देखेपछि अब यो कोठी नै होला बच्चाको कोठी नै हो भन्नुभयो अनि अब 6 महिनाबाट बढी भएपछि अनि यस्तो ढाक्दै आयो कि ढाक्दै आएपछि अनि मारतगञ्ज हस्पिटल कुन हस्पिटल लिएर आयो बालमैत्रीमा लिनुभयो होला त्यो हस्पिटलमा भनेपछि 6 महिनासम्म केही पनि थिएन। केही पनि थिएन। अहिले नानीलाई पनि त्यस्तै छ कि नानी पनि कस्तो राम्रो छ नानीको पनि केही भएको थिएन जन्मेदेखि 6 महिनासम्म। यो कस्तो यो तपाईँको चेकअप गराएर डाक्टरले के भन्नुभयो कि औषधि उपचारहरू के गर्नु पहल गर्नुभयो? औषधि उपचार गर्दाखेरि डाक्टरले भन्छ उपचारै हुँदैन यसको उपचारै हुँदैन। काहीँ उपचार हुन्छ भन्छ काहीँ के अरे रगत पातला भएको पछि आफै निक्नु हुन्छ अनि घाममा नदेखाउनु भन्छ भन्छ घाउ आउँछ अनि यस्तो घाउ भएपछि अनि टेन्सन भयो कि भाइ त्यही भएर के गर्दा कसरी होला भन्ने कति ठाउँमा चेकअप गराउनु भयो? चेकअप त धेरै ठाउँ गराएको कान्छी पनि गयो बिस्कुट गयो हो त्यहाँबाट नारायणगञ्ज हस्पिटल गयो हो अनि अहिले कुन हस्पिटल स्टार हस्पिटल क्या त्यो स्टार हस्पिटल धेरै ठाउँ सानोदेखि लिएर गएको क्या हस्पिटल धेरै ठाउँ खर्च पनि निकै भयो होला। कतिसम्म भयो अहिलेसम्म खर्च? खर्च त अब दाइ भाउजूले पनि सोध्नुपर्छ मलाई पनि थाहा हुँदैन फेरि अब यो बहिनी पनि अब भैँचाला पर मऱ्यो कि पहिला भैँचाला पनि बहिनी चाहिँ फेरि राम्रै केही थिएन 8 वर्ष सन्ताकै केही पनि भएको थिएन फेरि अहिले जन्मिया बहिनी त्यस्तै छ कि बहिनी पट्टिकाले अनि त्यस्तो छ अनि खै के भयो अब हस्पिटल धेरै ठाउँ लान नि अब भाउजूलाई नि यस्तो अब हस्पिटल लिएर आयो बरु डाक्टरले आशै मारिदिन्छ कि अब
सुन्दै नसुन्ने गरी भनिदिन्छ नि त विश्व हुँदैन तपाईँको यत्तिकै जिन्दै जान्छ विशेष हुँदैन भनेर भन्नुहुन्छ डक्टर मन नमान्दो हो नि अनि अब यसो भन्छ भनेपछि उनीहरूलाई नि त्यति मलाई चिसो लागेर होला अनि आउन नि अलिकति मान्नुहुन्न क्या हजुरको अनि त्यो कारणले गर्दा पनि अनि उसलाई चाहिँ अब अझै ठुलो भइसक्यो नि त अप्ठ्यारो महसुस लाग्दैन लाग्छ लाग्छ है सबैभन्दा भएको रहेछ कसैले केही अब भनौँ न बाहिर यताउति घुम्दाखेरि होइन हिँड्दाखेरि अनि कसैले बोल्दाखेरि अनुहारतिर हेर्दाखेरि निकै अप्ठ्यारो लाग्छ होला है लाग्छ नि के भन्नुहुन्छ त्यस्तो बेलामा तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्छ कि मुख छोप्नुहुन्छ बोल्ने गाह्रो छैन हामी थोप्रै त्यस्तो गाह्रो यो घाउ दुख्छ दुख्दैन हल्का हल्का चिलाउँछ त्यस्तो दुख्दैन चिलाउँछ पनि है हजुर यस्तो क्या तपाईँको फेरि पछि ठुल्ठुलो आउँछ क्या तपाईँको नाक जत्रा आउँछ कि घाउहरू पछि गर्मी आफै महिनामा चल्छ चाहिँ पाक्छ क्या अहिले चाहिँ त्यस्तो पाकेको छैन अब गर्मी लाग्ने एउटा डरै छ डरै म पनि कतिमा पर्नुहुन्छ 4 पढ्नु त छोडेको पढेर छोड्नुभयो यही कारणले छोड्नुभयो पढाइ किन यही कारण छोडेको त्यस उपचार गर्दाखेरि डक्टरले कहिले हुन्न भन्ने अनि धेरै ठाउँ हस्पिटलमा देखाइसक्नु भयो दिदीले होइन देखाइसकेँ अब ल्याएको दाइलिङ लिएर आऊ बेला पनि गर्नुसम्म गरे हो अब उपचार गर्दा गर्दै पनि अब नभएपछि उनीहरूलाई नि अलिकति आशा हरायो नि त आशा हरायो अब जे पनि भाइ अब यत्रो भइस ऊ हामीले आशा हरायो नि उसलाई त अलिकति हुन्छै भन्ने आशा छ नि त भाइलाई त अनि त्यो आशले पनि काहीँ केही गर्दा हुन्छ कि अब एकपल्ट मिडियामा बोलाइदिनु न नानी स्थिति अहिले कमजोरी हो क्या तपाईँको सर्जरी गर्ने भने होइन सर्जरी गर्नु तपाईँको 5 लाख जति लाग्ने क्या त्यो घाउहरू ठिक भएपछि अनि अब पैसा पनि हेर्नुहोस् त सबिन यति बेला अनुहारमा निकै यस्तो घाउहरू भएको अनि उहाँले पढाइ पनि यही कारणले छोडे भन्नुभयो डक्टर साहबले पनि धेरै पैसा लाग्छ धेरै मेडिकलहरू धेरै हस्पिटल आइसक्नुभएको होइन धेरै पैसा लाग्छ भन्नुभएको छ तपाईँहरूलाई पनि पक्कै पनि यसको अवस्थामा चाहिँ तपाईँलाई यो पीडामा होइन एउटा समाजमा घटेको घटना एउटा समाजमा चाहिँ एउटा भर्खरको युवाले यस्तो अनुहारमा यस्तो भोग्दै गर्दा आर्थिक स्थिति न्यून भएको यस्तो हेर्दै गर्दाखेरि पक्कै पनि दया लागेर आउँछ होइन कसलाई पो दया लाग्दैन र यो विषयमा जस्तो अनुहारमै घाउ भएको होइन दिदी जस्तो धेरै हस्पिटलहरू देखाउनु भयो होइन अब चाहिँ के गर्ने जस्तो अब के गरिदिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ के गर्दै हुन्छ जस्तो लाग्छ नि अब यस्तो राम्रो डक्टर बुझेर अब हामीले चाहिँ अब गाउँमा बस्ने मान्छे हामीलाई अब त्यति पढाइ लेखाइ छैन होइन अब जहाँ तपाईँहरू अब बुझेर अलिकति गरे मान्छे अब जडीबुटी हुन्छ कि अब हामी जडीबुटी नि अब छ त भने कहाँ छ भने हाम्रो अनुभव छैन कि त्यो हिसाबले अब गर्नु पाएको कि अब हस्पिटलबाटै हुन्छ कि अब कहाँबाट हुन्छ त्यो चाहिँ गर्नु पाएको देखिने त्यस्तो भनेपछि अब यसको उपचारको लागि तपाईँहरू निरन्तर यसको जस्तो जडीबुटीदेखि लिएर कुनै उपचार होइन राम्रो खालको डक्टर राम्रो खालको चिकित्सकसँग होइन छाला रोगसँग होइन छाला रोग अथवा ब्लडसँग सम्बन्धित रोग भएको हुनाले यो खालको चाहिँ निराकरण गरिदिए हुन्थ्यो जस्तो लाग्छ होइन कसैले सरसहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई अवस्था नि नाजुकै छ नि अब 8-10 लाख दिनै छ यो भाइको उपचार गर्दालाई अब पैसा आयो भने त्यस्तो भयो त्यहाँदेखि घर बनाएँ यताउता अवस्था नि नाजुकै छ अनि त्यही भएर अब बच्चाहरू पनि दुइटै यस्तो छन् अनि उनीहरूलाई नि अलिकति टेन्सनै बढिसक्यो दाइ भाउजूलाई पनि त्यो भएर हामी अब परिवारमा राम्रो भने हाम्रो यो दाइको जेठ दाइको र मेरो चाहिँ जेउस अहिले राम्रै छ भनौँ न अब छोरा बालबच्चामा चाहिँ अरूमा भने जे भए जस्तो भयो पनि अनि त्यतिमै दुई दाइलाई चाहिँ ट्रान्सफर चाहिँ साह्रै पिर भयो कि त्यो बच्चाहरूको लागि बहिनीको अब धेरै टेन्सन लिनुहुन्छ यसको किन निको भएन होइन भाइको चाहिँ किन यस्तो भयो भने धेरै टेन्सन त किन नलिने हामीले यस्तो छोरी हुँदा आमाबाउलाई कति टेन्सन हुन्न त आफ्नो बच्चाको लागि जस्तै भयो नि हुन्छ कति भयो यहाँ काठमाडौँमा उपचारकै लागि बस्नुभएको कि नै यो बाबु गाउँमै बस्छ म हिजो गएको अस्ति गएको थिएँ अनि मैले सँगै लिएर घरमा को हुनुहुन्छ आमा बिमारी भएर घरमा त्यस्तै हुन्छ मम्मी त्यही भएर दाइ भएर आउनु पाराले घरमा उनीहरूको चाहिँ जम्मा 4 जना हो एउटा छोरा एउटा छोरी अनि दाइ भाउजू परिवार त छोटकरी हो कि धेरै ठुलो परिवार पनि होइन लास्टमा भाइ त त्यस्तो भयो बहिनी पनि त्यस्तै भयो कि ए पछाडिको बहिनीलाई पनि उस्तै भएको ऊ जस्तै भाइको जस्तै भएको छ अनि हेरौँ त जन
जन्मिँदाखेरिको छुट्टै बसेको छुट्टै। अनि अलि राम्रो चाहिँ थियो, राम्रो बहिनीलाई चाहिँ फेरि पहिला यस्तो टिका हुन्छ यस्तो जन्मिँदाखेरि एकदम हेर्नु यस्तो क्लियर है फेस यस्तो क्लियर हेर्नु नि तल होइन यो 6-7 महिनापछि टिका टिका आएर अनि पुरै फैलिन्छ क्या नि तपाईँ ठुलो घाउ हुने कि यस्तो यस्तो हुन्छ हेर्नु त दर्शक पनि तपाईँहरूलाई मैले यो पनि देखाउन चाहेँ होइन। अझै केही छ दिदी भन्नु, के भन्नुहुन्छ? भाइ अब यो भाइलाई चाहिँ जसरी हुन्छ होइन सकेसम्म राम्रो होस्। अरूसँग होइन यो घाउ मात्रै हट्दियो भने पनि यसलाई फेरि खाना बस्नलाई अलिकति राम्रो हुन्छ भन्ने आश थियो। हामीलाई यही किसिम होइन घाउ मात्रै घाउ नआउने सम्भव मात्रै गर्न पाए हुन्छ भन्ने मात्रै हो। मैले फेरि भाइको एकचोटि भाइ कतिको गाह्रो महसुस त्यो हुँदाखेरि अब मानसिक तनाव पनि हुन्छ कि अनि अरू केही समस्याहरू आइलाग्छ कि कस्तो? त्यस्तो पनि अलिअलि रिङ्गाइहरू लाग्छ। अब औँसे खानाहरू रुच्छ? खानाहरू त रुच्छ, खान मन लाग्छ? लाग्छ। अनि यसले चाहिँ असहज भएको अनुहारमा पनि असहज महसुस हुन्छ होला नि? हुन्छ नि। यो घर परिवारमा कतिको तपाईँले यो आफू तपाईँ त यत्तिकै टेन्सन पनि हुन्छ होइन, तनावमा हुनुहुन्छ, यो परिवारमा चाहिँ कतिको तनाव हुन्छ घर परिवारमा के छ? तनाव पनि छ नि, अब जस्तो भइरहेको छ। पढ्न मन लाग्छ लाग्दैन? लाग्छ होइन? यही कारणले पढाइ सक्नुभयो। दिदी यस बारेमा चाहिँ अब अन्तिममा मैले यसलाई दिदी लामो गराउन छैन, दुःख निकै छ, आर्थिक सङ्कट पनि निकै छ होइन। दर्शक श्रोताबिनहरूले सहयोग गर्नुहुने नै छ पक्कै पनि। यो आशा यो भरोसा सदैव अटल राखिरहने हामी विश्वास गर्छौँ। पक्कै पनि यो भाइको उपचारको लागि सहयोगी हातहरू फैलाउने तपाईँहरूले अगाडि बढाउनु नै छ। र अब दिदीले के भन्नु छ हाम्रो दर्शकबिनलाई? सकेसम्म राम्रो डक्टर बुझेर सहयोग गरिदिनु अब विदेशमा गएर हुन्छ होला जस्तो लाग्छ। अब आफ्नो स्थिति अनुसार सकिँदैन होइन है। अब यही हामी गाउँघरमा बस्ने मान्छे अब यहाँ बसेर नि हामीले अब धेरै कमाइ गर्नु सक्दैन, चुलो चलाउने बाटो मात्रै हो। अब सकेसम्म अब यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ खास गरी? हामी सुज कारखाना पक्कै पनि दर्शकबिन निकै नाजुक अवस्था, आर्थिक सङ्कट पनि निकै रहेको होइन, उपचार पनि निकै गाह्रो भइरहेको र अनि यो कलिलो उमेरमा यो अवस्थामा आफैलाई पनि हेर्दा पनि कस्तो अप्ठ्यारो महसुस हुने देखिन्छ होइन। पक्कै पनि यति गाह्रो छ कि अब लाग्छ आफैलाई पनि कति असहज महसुस भइरहेको जस्तो लाग्छ होइन। अर्को लागि नि दिदी कतिसम्म खर्च लाग्छ भन्नुभएको छ डाक्टर साहबले? कुन हस्पिटल जानुभएको थियो? यो फेस अब यो घाउ हट्ने भएसम्म भयो भने फेस हाल्नलाई 18 वर्ष बटेपछि फेस हाल्नलाई 6 लाखसम्म लाग्छ। ए 6 लाखसम्म लाग्छ? 6 लाखसम्म लाग्छ अरे। 6 लाख रुपियाँ खर्च गरे अनुसार फेरि 20 वर्षसम्म मात्रै हो अरे। त्यहाँबाट फेरि अर्को फेर्नुपर्छ अरे। अनि अब यस्तो गर्न त अब पनि त्यस्तो छ। अब दाइ पनि त्यही हो, अब आज त अब उमेर घट्दै गइसकेको छ होइन। अब दुःख पीडा धेरै भइसक्यो नि त। अब परिवारमा नभएको छ, उसलाई पनि परिराखेकै छ होइन। अनि दाइ पनि अलिकति कमजोरी स्थितिकै छ, भाउ पनि छन्। अनि अब वर्ष 20 वर्ष त 20 वर्षपछि के फेर्ने त्यो भयो क्या। ए यो परिवारमा सबैजनाको यस्तै जस्तो भाइको भइसके पछाडि बहिनीको हो कि अनि सबैजना त्यो घरमा अरू कसै पनि छैन? ए अरू कसैको छैन? उहाँहरू दुईजना छैन। यो उसको बहिनीको भनौँ 20मा जन्मिने बहिनीको पनि थिएन। 8 वर्षमा चला परेर मऱ्यो घरमा थिचेर, उसको पनि थिएन। अनि फेरि अहिले लास्टमा अब भाइको यस्तो छ, अब भाइ पनि यस्तो भएपछि अब फेरि के होला भोलि होइन। एउटा बच्चा चाहिँ जन्माउनु पर्छ भन्ने हाम्रै कर्तापले नै अब जन्माउनुला। लास्ट टाइममा बहिनी 6 महिनासम्म राम्रै थियो, फेरि 6 महिनापछि बहिनी पनि जहाँबाट उसको आएको त्यहीँबाट निस्क्यो क्या बहिनीलाई पनि। अनि अब बहिनीको पनि त्यस्तै छ, अनि उसको पनि त्यस्तै छ। कुनै रोग भनेर भनेको छ नि डाक्टर साहबले? के भनेको छ? डक्टरले त अब अरू ठाउँ लाँदा चाहिँ निको हुनलाई गाह्रै हुन्छ भनेको थियो। यो अहिले पत्ता लागेको छैन। अहिले चाहिँ यो उसमा सानिपा हस्पिटल लिएर जाँदा चाहिँ त्यहाँ चाहिँ घाउसम्म चाहिँ हट्न सक्छ भन्ने कुरा गरेर अनि त्यो फेस हाल्न मिल्छ भनेर कि
ए भनेपछि फिसमा हाल्न मिल्छ अरे भनेको होइन मिल्न चाहिँ अनि 6 लाखसम्मको हाल्यो भने 20 वर्षलाई हुन्छ अरे अब 20 वर्षपछि अनि फेरि अर्को चिज गर्नु ए भनेपछि त्यसको लागि धेरै पैसा चाहियो नि है 6 लाखसम्म चाहियो 6 लाखसम्म चाहिन्छ भन्ने कुरा गरेर भनेर देखाएको छ अब यसरी यसो डक्टर हस्पिटल लिएर गयो भने अब यसो रगत चेक गरौँ यता गरौँ न भनौँ भने रगत चेक गर्नै पर्दैन भने लागेको छ क्या डक्टरले हजुर 6 महिनादेखि नि हो सँगै हो हाम्रो घर होइन एउटै आँगन हो 6 महिनादेखि चाहिँ तपाईँको टिका आएर अनि फैलिँदै नि लाग्दामा यस्तो ठुलो हप्ता आउँछ कि तपाईँको के कारणले होला जस्तो लाग्छ तपाईँलाई यो 6 महिना जुन अगाडि दिदीले पनि भन्नुभयो भन्न चाहिँ उहाँले पनि भन्नुभयो अनि तपाईँहरूले पनि त्यति बेलासम्म त्यो केही नहुने होइन हजुर 6 महिनासम्म त्यस पछाडि चाहिँ जुन यो भयो नि घाउहरू बिस्तारै बिस्तारै हुर्किँदै गयो यो एक्कासी यति त थिएन होला होइन बढ्दै गएको हो हजुर बढ्दै गएको बिस्तारै सुरुमा कहाँ थियो सुरुमै नाकतिरबाट टिका थियो सुरुमा अनि बिस्तारै फैलिँदै गयो क्या तपाईँको अनि जिउैभरि पुरै सबैसँग क्या ए भित्र जिउमा पनि छ हजुर हेर्नु पुरै जिउैभरि जिउमा चाहिँ घाउ चाहिँ छैन घाउ त होइन तपाईँ टिका हेर्नु न पुरै सबै हो क्या के कारणले होला जस्तो लाग्छ यस्तो तपाईँ डक्टरले भन्छ बाउसँग यस्तो भएको भन्छ होइन तर हाम्रो खिलाफमा कष्टले पनि त्यस्तो होइन क्या यसो त्यो भाइले निस्क्यो हो अनि लास्टमा पछि चाहिँ बोइले निस्क्यो क्या अनि अहिले ठुल्ठुलो घाउ वंशाणु कस्तो हो जस्तो लाग्दैन तपाईँलाई त्यही बाउसँग त्यही भन्छ डक्टरले पनि सास पुस्तासम्म निस्किन्छ भनेर भन्नु फेरि हाम्रो खला के कारणले चाहिँ निस्किन्छ साथ पुस्तासम्म खोइ त पनि थाहा छैन यो 100 मा के अरे 5% मान्छेलाई मात्र हुन्छ अरे क्या यस्तो त्यस्तो हो डक्टरले कारण चाहिँ भएन भनेपछि जियोस् उपचार गरेपछि निको हुन्छ भन्ने आश्वासन केही आएन डक्टर त्यस्तो होइन तपाईँको के अरे मलम सलम दिएको थियो अनि तपाईँको घाउ त्यो सुकाउने मुखमा घाउ राख्दैन त्यहाँदेखि अझ चाहिँ अब 6 महिनापछि त यस एक महिनासम्म लगाएन 1 महिना दिएको अनि आज फेरि जताउन आएको भोलि जाने फेरि जताउन आयो 21 दिन औषध दिएको थियो अनि फेरि जताउन आयो कुन अस्पतालमा स्टार हस्पिटल हजुर स्टार धेरै हस्पिटल छ अब तपाईँको यस्तो क्या पसलमा अब सँगसँगै जाँदा पनि अब तपाईँको मुखहरू कहिले खोल्दैन होइन खाजाहरू पनि खाँदैन अनि त्यो टेन्सन भयो क्या हामी 2-4 लाख रुपियाँ अलिअलि पैसा भयो हामी खर्च गर्थ्यौँ पैसा नभएर के भन्नुहुन्छ सहयोगको लागि के त्यो सब यस्तो सहयोग अलिअलि गरिदिनु जस्तो सहयोग गरिदिनु होला यस्तो भइरहेको त्योभन्दा धेरै नबढोस् भनेर कि हामीसँग लगानी पनि छैन होइन त्यही भएर कसरी सहयोग गर्ने सहयोगी हातहरूलाई कसरी केही नम्बर कन्ट्याक्ट छ तपाईँहरूको कि डाइरेक्ट थ्रु चाहिँ कसरी गर्नु नम्बर छ हुन्छ कसरी म दर्शकबिन सहयोगी हातहरूको लागि नम्बर होइन पेस्ट गरिदिने पछि जसको नम्बर दियो दर्शकबिन सहयोगको लागि पक्कै पनि हामीले पहल गरिरहेका छौँ होइन मिडिया हामी थाहा टेलिभिजन लगायत सम्पूर्ण टिम यति बेला यो भाइको सहयोगको लागि अपिल गरिरहेका छौँ दर्शक महानुभाव पक्कै पनि सहयोगी हातहरूले उहाँलाई पक्कै सहयोग गर्नुहुनेछ भन्ने यो आशा यो विश्वास हामीले राखेका छौँ सहयोगको लागि भन्दै हुनुहुन्छ उहाँले 9829 35 0227 9829 35 0227 यो नम्बरमा सहयोग गर्न सक्नुहुन्छ यो नम्बरमा प्रत्यक्ष रूपमा र अर्को बाँकी सहयोग गरिसकेपछिको तपाईँहरूलाई यो जानकारी हामी गर्ने नै छौँ दर्शक महानुभाव र अन्त्यमा के भन्नुहुन्छ र हाम्रो दर्शकहरू यति नै हो केही छैन हजुर यो सहयोगी भइदियो भयो तपाईँहरूलाई सहयोग गरिदियो भने कि 6-7 लाख रुपियाँ लाग्छ अरे सर्जरी गर्नलाई अनि 18 वर्षपछि बोइले पनि त्यस्तै भयो होइन पैसा पनि छैन लगाइन नभएर क्या तपाईँको खर्च पनि 10 लाख रुपियाँ भइसक्यो होइन सानोदेखि लिएर गालेर क्या अङ्कलले लिएर गालेर गर्नुहुन्छ अहिले पनि होइन अनि अब हामीसँग नि अब भर्खर काम गर्दै अब गर्दै गर्ने त्यही भएर कि पैसा भन्ने मान्छेहरू चाहिँ त्यही भएर पैसा नभएर हस् त दर्शकबिन म छु कमल विक्रमजी थाहा टेलिभिजनमा यति बेला निकै यो अवस्था साह्रै पीडादायक अवस्था हो होइन सबैले बुझ्नुहुन्छ यो अवस्था साह्रै नाजुकै छ होइन आर्थिक स्थिति पनि त्यत्तिकै सङ्कट भएको होइन उपचारका लागि डक्टरले पनि केही हुँदैन सम्भवै छैन भन्नुभएको सम्भावना चाहिँ छ भनेर चाहिँ जुन
भनिरहँदाखेरि पैसाकै कारणले चाहिँ सम्भावना छ नत्र छैन भनेर भनिरहँदाखेरि सहयोगको हातहरू अगाडि बढाइएको छ। दर्शक महानुभावहरू दया पक्कै लाग्छ, सबैलाई लाग्नेछ र सहयोगी हातहरू पक्कै हुनेछन्। यो आशा र यो विश्वासका साथ म यति बेला थानकोटबाट बिदा हुन चाहन्छु। हस्त।